वेलकम टू आवर यूट्यूब चैनल सुपर मैथमेटिक्स आज हामी ट्रांसफॉर्मेशन को जो लंग क्वेश्चन में सोध्ने जो क्वेश्चन हुन्छ हामी यो भन्दा अगाडि जति पनि भिडियो ट्रांसफॉर्मेशन अफ ट्रिग्नोमेट्री रेशियो को जो पोस्ट गरेछौं त्यो क्वेश्चन 2 मार्क को थियो जो कि हामी अलरेडी पोस्ट गरिदिएछौं। यदि तपाईहरु न्यू हुनुहुन्छ यो चैनल में तो कृपया त्यो भिडियो गएर पार्ट 1 जो कि बेसिस कन्सेप्ट अफ ट्रांसफॉर्मेशन रेशियो थियो त्यसको बारेमा म डिलिङ गरिदिन्छु। आई होप दैट त्यो भिडियो हेरिसकेपछि सबैलाई सहयोग मिल्छ यो च्याप्टर को टोटल क्वेश्चन सोल्भ गर्न। आज हामी क्वेश्चन जो ल्याएको छु त्यो 4 मार्क को जो कि क्वेश्चन नम्बर 16 मा सोध्ने गरिन्छ ट्रिग्नोमेट्रिक पार्टबाट। आज हामी त्यस्तै दुईवटा भिबिआई टर्म ल्याएको छु जो कि अहिले पनि डीएलई मा छ यो क्वेश्चन। आज हामी हेर्छौं क्वेश्चनलाई कसरी सोल्भ गर्ने, हाउ टू सोल्भ इन इजी वे। तो आई वुड दैट यो भिडियो स्टेप बाय स्टेप हेर्दियो भने पक्का यो स्योर हो कि तपाईहरु यो क्वेश्चनमा कतै कन्फ्युजन हुँदैन। ओके स्टार्ट गरौँ हामी। यसले चाहिँ हामी लिन्छौं हामीले sin 20 डिग्री sin 40 डिग्री sin 80 डिग्री बराबर √3/8 छ। हामीले थाहा छ कि रेशियो जो हुन्छ त्यो 0 डिग्री को भ्यालु हुन्छ, 30 डिग्री को भ्यालु हुन्छ, 45 को हुन्छ, 60 को हुन्छ, 90 को हुन्छ, 135 त्यस्तो हुन्छ। बट हामीलाई यो त 20 को 40 को र 80 को त भ्यालु हामीलाई थाहा हुँदैन भने हामी कसरी यसको भ्यालु निकाल्छ जब यो भ्यालुमा दिएको छ। इट मिन्स हामी क्लियर छ कि सबै रेशियो क्यान्सल भइरहेको छ किनभने यहाँ √3/8 जो छ। इट मिन्स हामीलाई अल रेशियो के भन्छ क्यान्सल भएको छ अनि यो भ्यालु एप्लाई भएको छ। हेरौँ हामी एलएचएस बाट सुरु गर्छौं। sin 20 डिग्री sin 40 डिग्री sin 80 डिग्री क्लियर। ओके हामीले यो कुरा पढेछौं कि ट्रांसफॉर्मेशन को फर्स्ट च्याप्टर में कि यदि इन्टु को फर्म में हुन्छ क्वेश्चन त हामी त्यहाँ 2 हुनु पर्छ। तब 2 sin a * cos b या त 2 sin a * sin b केहीको फर्मुला हामी अप्लाई गर्नको लागि 2 चाहियो जो कि 2 यहाँ छैन। त हामीलाई 2 छैन भने 1/2 कमन लिनु पर्छ र म यो र यो टर्म लिन्छु किनभने जोडे पनि र घटाए पनि के हुन्छ एउटा रेशियो आइहाल्छ। त हामी 2 sin 20 डिग्री sin 40 डिग्री यसलाई बाहिर जस्ताको त्यस्तै गरी हामी लास्टमा यसको अहिले काम चाहिँ यो लास्टमा गएर हामी यसको क्याल्कुलेसन हुन्छ। किन दुईवटाको मात्र हामी फर्मुला पढेछौँ या त sin a * sin b cos a * cos b फर्मुला पढेछौँ 2 बट तीनटाबाट हामी जो पढेछौँ 2 sin a * cos a * cos b को फर्मुला के हुन्छ भनेर त्यही भएर हामी दुईवटा रेशियोले मात्र प्रयास के हुन्छ सोल्भ गर्न प्रयास गर्छ है। अब हामीलाई यो थाहा हुनु पर्यो कि 2 sin a * sin b को फर्मुला के हुन्छ त किन 2 sin a भनेको 20 डिग्री b भनेको 40 डिग्री छ। त 2 sin a * sin b को फर्मुला के हुन्छ cos a - b cos a प्लस हामी यो फर्मुला पढेछौं। ओके अब a को ठाउँमा 20 र b को ठाउँमा 40 डिग्री छ। त अब म 1/2 को 1/2a अब फर्मुला cos a - b त cos a भनेको 20 डिग्री माइनस b भनेको 40 डिग्री कुरा क्लियर छ। माइनस गर्दियो हामी फेरि cos a प्लस b इट मिन्स cos 20 डिग्री प्लस 40 डिग्री यहाँ हामीलाई ब्राकेटमा राख्दा हुन्छ। अब इन्टु sin 80 डिग्री को 80 डिग्री हुन्छ किन हामी यसको त के क्याल्कुलेसन भएको छैन। अब हामीले सोल्भ गर्छौं त कति आउँछ त 1/2 cos 20 डिग्रीबाट जो घटिएपछि कति हुन्छ -20 डिग्री किनभने 20 बाट चाहियो त माइनसमा जान्छ माइनस cos यो भ्यालु कति 60 डिग्री त 60 डिग्री इन्टु sin 80 डिग्री क्लियर छ। यतिसम्म त पुरै क्लियर छ। अब हामीले यो कुरा पढेछौं कि कुनै पनि कन्डिसनमा cos -θ बराबर cos θ हुन्छ कास्ट रुल अकॉर्डिंग। अब यो त माइनस त हामी के फरक पर्दैन 1/2 को 1/2 यो के भ्यालु cos 20 डिग्री माइनस cos 60 को त भ्यालु हामीले थाहा छ हुन्छ पनि cos 60 डिग्री भ्यालु 1/2 इन्टु sin 80 डिग्री। हामी यहाँसम्म पुगिसक्यो यो दुईवटा टर्म लिएर। बट अब त यो एउटै टर्मको रेशियो छ त म यो 80 लिएर दुवैमा मल्टिप्लाई हुन्छ यो दुईटा प्लस माइनस कनेक्ट छ त योसँग त म 1/2 यो 80 सँग म के गर्छु दुवैमा मल्टिप्लाई गरिदिन्छु। यहाँसम्म भिडियो पुरै क्लियर छ पुरै देखि पहिराख्नु तपाईहरु। यसलाई गुणा गरे त 1/2 यसलाई गुणा गरे त 1/2 cos 20 डिग्री sin 80 डिग्री
किनभने योबाट योमा र योबाट पनि गरिदिएको छु म माइनसको माइनस रे 1/2 1/2 1/4 sin 80 प्लस sin 80 पुरै क्लियर छ। फेरि अब मलाई यहाँ फर्मुला चाहिँ किनभने यहाँ त 2 छैन कि रेसियो त दुटा क्लियर छ इन्टुको फर्ममा बट 2 छैन त म के गर्छु यहाँ 1/2 1/2 यहाँ देखिराख्नु भने हामी यहाँ लेख्छौँ के फरक पर्दैन यहाँसम्म त क्लियर छ। अब हामी यहाँ गइरहेको छ है यो पनि हामी नेक्स्ट भिडियोमा हामी जान्छौँ। यसपछि अब यहाँ 1/2 छ भने यसको मतलब 1/2 म यहाँ फेरि 1/2 लिन्छ म यहाँ 2 ले मल्टिप्लाई गर्छु यहाँ 2 लियो cos 20 डिग्री इन्टु sin 80 डिग्री माइनस यो 1/4 sin 80 डिग्री हामी लास्ट अब यो काम क्लियर छ। फेरि cos a इन्टु sin b को फर्मुला सबैलाई थाहा हुनु पर्यो 2 cos a इन्टु sin b को फर्मुला के हुन्छ त sin a प्लस b माइनस sin a माइनस b पुरा क्लियर छ। यो फर्मुला हो जब cos sin हुन्छ म भने त्यो sin टर्म जान्छ बट यहाँ sin हुन्छ यहाँ प्लस यहाँ cos आयो त्यो माइनस भयो ओके 2 2 जा 4 1/4 फर्मुला के हो sin a प्लस b त sin a भनेको 20 प्लस b भनेको 80 केही समस्या छैन माइनस sin a माइनस b 20 डिग्री माइनस 80 डिग्री यसलाई हामी गति ब्र्याकेट लेख्ने गर्छौँ माइनस 1/4 sin 80 डिग्री को 80 डिग्री क्लियर छ पुरै। अब 1/4 sin भइहाल्छ sin 100 डिग्री एकदम सही कुरा हो माइनस यो त घडिहाल्छ माइनस के भइहाल्छ माइनस 60 डिग्री अब माइनस 1/4 sin 80 डिग्री को 80 डिग्री हेलो अब म के गर्छु केही गरिन म अहिले त जसा त्यस्तै म लेख्छु sin 100 डिग्री को 100 डिग्री लेख्यो माइनस हामी पढेको छौँ कि sin माइनस थीटा बराबर प्लस sin थीटा हुँदैन माइनस चाहिँ sin थीटा हुन्छ cos र sec मात्रै माइनस थीटा बराबर प्लसमा जान्छ बस रिमेनिङ cos sec tan cot जति बन्छ त्यो के हुन्छ sin माइनस थीटा बराबर माइनस sin थीटा हुन्छ। यहाँ यो माइनस प्लस भइहाल्छ sin 60 डिग्री माइनस 1/4 sin 80 डिग्री केही समस्या छैन। अब म यसले यो 1/4 ले यसमा पनि मल्टिप्लिकेसन हुन्छ र 1/4 ले यसमा पनि मल्टिप्लाई गर्नुपर्छ त 1/4 sin 100 डिग्री प्लस 1/4 sin 60 डिग्री माइनस 1/4 sin 80 डिग्री। समस्या यो छैन कि गर्नु के पर्छ समस्या यो छ कि के गरी सोल्भ हामीले गर्छौँ। यहाँ sin 80 छ यहाँ sin 100 आयो किन अब यो sin 60 को भ्यालु हामीले थाहा छ हामीले एप्लाई गर्दैछौँ बट जबसम्म यो भ्यालु इक्वल हुँदैन आएको तबसम्म हामीले काट्न सक्दैन प्लस माइनस ठीक छ बट डिग्री गडबड छ त हामीले यस्तो अवस्थामा कुनै बेला के हुन्छ डिग्री सेम भएर हामी एकपल्ट काटिदिन्छौँ यदि आएन भने कास्टमा कन्भर्ट गरेर हामी काट्छौँ है त यो म गर्छु 1/4 sin 180 डिग्री माइनस 80 डिग्री बराबर 100 डिग्री हुन्छ यो sin 180 माइनस थीटा बराबर sin थीटा हुन्छ प्लस 1/4 इन्टु sin 60/√3/2 माइनस 1/4 sin 80 डिग्री। अब sin 180 माइनस थीटा बराबर के हुन्छ sin 80 थीटा sin 80 डिग्री प्लस यो बाजु 1 * √3/2 पर्दा 8 माइनस 1/4 sin 80 डिग्री। अब यो पुरै यो सँग क्यान्सल भइहाल्छ प्लस माइनस क्यान्सल हुन्छ रिमेनिङ बच्यो के √3/8 प्रुभड। हामीलाई टार्गेटै यही थियो कुनै बेला यो एक्ज्याक्टली मिलिहाल्छ त हामी क्यान्सल उही बेला भइहाल्छ बट कुनै बेला भइरहेको हुँदैन भने हामीलाई कास्टमा कन्भर्ट गरेर या त यसलाई हामी कन्भर्ट गरौँ या त हामी यसलाई कन्भर्ट गरौँ तर कुनै एउटालाई हामी कन्भर्ट गर्न सक्छौँ। आई होप द्याट सबै कुरा सबैलाई क्लियर होला। यो 100 थियो त्यही भएर यो 80 सँग हामी कास्टमा कन्भर्ट गर्यौँ 180 मा थीटा त 100 नै हुन्छ अनि यसपछि कास्टमा यो sin 180 मा थीटा बराबर sin थीटा हुन्छ यो कास्ट बुझ्नु पर्छ टपिकको लागि। आई होप द्याट सबैलाई कास्ट आउँदै होला यदि जसलाई समस्या छ त्यो
मेरो च्यानलमा यो कार्टुनको फुल बेस कसरी कार्टुन हामी पढ्छौँ त्यो कुरा भिडियो हालिदिन्छु। यदि तपाईँहरूमा कन्फ्युजन छ भने त्यो भिडियो गइकन हेरिहाल्नु होला, सब कुरा क्लियर भइहाल्छ। आज यो भिडियोमा अहिले यो क्वेसन बडा इजिसँग हामी सोल्भ गर्छौँ। यो 4 मार्कमा सोध्छ र यसको प्रुफ पनि हामीलाई भयो, किनभने हामी रेसियो कति दिएको छैन, त्यही भएर हामीले अल रेसियो क्यान्सल हुनुपर्छ। हामीले त्यस्तै तरिकाले गर्यो। त यो क्वेसन हामी इजी तरिकाले सोल्भ गर्यो। जब 1 2 3 जब 3वटा टर्म थियो, अब हामी अर्को नेक्स्ट क्वेसन हेर्दैछौँ जो कि 1 2 3 4 4वटा रेसियोसँग कनेक्ट हुन्छ। अनि त्यसलाई हामी कसरी बनाउँछ त हेरौँ नेक्स्ट भिडियो के छ। अब हामी यो क्वेसन योभन्दा अघि जो क्वेसन बनायो त्योमा 3वटा टर्म थियो जो कनेक्ट भएको थियो आपसमा, त हामीले 2वटा टर्म लियो। जब 4वटा टर्म हुन्छ अनि के हुन्छ, प्राय एउटा टर्मको भ्यालु हामीलाई दिन्छ। हेर्नु त्यहाँ के दिएको छ, cos 20 डिग्रीको भ्यालु हुँदैन, cos 40 डिग्रीको पनि भ्यालु हुँदैन, बट cos 60 यसको भ्यालु हुन्छ, यसको हुँदैन। फोटोकपी क्वेसन हो, जस्ट पेस्ट गर्नु छ। समस्या के छ, एउटा भ्यालु पहिला हालिहाल्छु के हुन्छ, र यहाँ ल्याउनु छ हामीलाई 1/16। त 1/16 हामी कसरी ल्याउँछौँ त त्यो कुरा चाहिँ अब यसले चाहिँ हामी लिन्छौँ cos 20 डिग्री, cos 40 डिग्री, cos 60 को भ्यालु हुन्छ तिम्रो 1/2 इन्टु cos 80 डिग्री। क्लियर छ। अब यो 1/2 लाई म यहाँ राखिदिन्छु, 1/2 cos 20 डिग्री, cos 40 डिग्री, cos 80 डिग्री। अब यो क्वेसन सिमिलरली पेस्ट हाल्नु छ, जो योभन्दा अघिको जो हामी क्वेसन सोल्भ गर्यो त्यस्तै सेम छ। समस्या यहाँ चाहिँ 2 चाहियो इन्टु फर्ममा, त म 1/2 यहाँ त्यस्तै, फेरि म 1/2 लेख्दा पनि म यहाँ 2 लेख्छु गरे। अनि cos 20 डिग्री, cos 40 डिग्री, यो cos 80 डिग्री जस्ताको त्यस्तै, के समस्या होइन। यो 1/2 किन म लियो, किन यहाँ 2 लिएको छु माथिमा, त फेरि यसलाई क्यान्सल हामी गर्न सक्छौँ नि। अब यो भ्यालु 1/4, यो cos A इन्टु cos B, यो A यो B। हामीलाई थाहा छ फर्मुला, cos A इन्टु cos B को फर्मुला के हुन्छ त्यो थाहा हुनु पर्छ। यहाँ साइन थियो, यहाँ cos छ। त cos A इन्टु cos B को फर्मुला के हुन्छ, cos A प्लस B प्लस cos A माइनस B। यो क्वेसनमा हामीले फर्मुला एकदम जरुरी छ बुझ्नु है। ओके, अब यहाँ भइहाल्छ cos A को ठाउँमा 20, B को ठाउँमा 40। तपाईहरु cos A भनेको 20 डिग्री, B भनेको 40 डिग्री। कोही समस्या आएन कसैलाई? प्लस cos A माइनस B, cos A भनेको 20 डिग्री, माइनस B भनेको 40 डिग्री। आयो cos 80 डिग्री जस्ताको त्यसै हामी लास्टमा यसको क्याल्कुलेसन गर्ने। यस सर। 1/4 को 1/4 यो भ्यालु cos 60 डिग्री, प्लस यो भ्यालु cos माइनस 20 डिग्री, यसलाई यो इन्टु cos 80 डिग्री जस्ताको त्यसै। क्लियर छ त्यसम्म? अब त हामीलाई थाहा थियो cos माइनस थीटा बराबर cos थीटा हुन्छ। त 1/4 यो भ्यालु cos 60 डिग्रीको भ्यालु हामीलाई थाहा छ, हामी राखिदिन्छौँ भ्यालु 1/2 प्लस भ्यालु cos 20 डिग्री इन्टु cos 80 डिग्री। हेलो बाबु, और सिमिलरली फेरि अब त एउटा टर्म मात्रै रेसियोमा, त यो र 1/4 ले दुवैमा मल्टिप्लाई गर्दियौ। हेलो त कति मस्त गर्छ हामी। 1/2 1/4 त भ्यालु कति, 1/8 cos 80 त भ्यालु छ, cos 80 डिग्री प्लस यो 1/4 ले योमा पनि र यसलाई पनि मल्टिप्लाई गर्नुपर्छ। त 1/4 cos 80 डिग्री cos 20 डिग्री। केही समस्या आएन? ओके, अब यसको हामी फर्मुला लगाउने छौँ, किन रेसियो एउटा मात्रै छ। त एउटा रेसियोमा हामीले फर्मुला पढेको छैन, 2वटा रेसियो हुनु पर्यो, cos A इन्टु cos B, sin A इन्टु sin B। त यहाँ छ cos A cos B। समस्या के छैन त 2 छैन, यहाँ के छैन 2 छैन। त हामीलाई एड गर्छु 2, 1/8 cos 80 डिग्री प्लस 1/4 को 4 इन्टु 1/2, त पनि यहाँ म 2 लिन्छु, cos 80 डिग्री cos 20 डिग्री। समस्या कति आएन? आई होप द्याट। ओके, अब यो लास्टमा क्यान्सल हामी मात्रै गर्ने हो। 80 डिग्री प्लस 1/8, फेरि यो फर्मुला cos 2 cos A इन्टु cos B, 2 यहाँ 2 है, 2 cos A इन्टु cos B को फर्मुला के हुन्छ, cos A प्लस B प्लस cos A माइनस B। त cos A भनेको 80 डिग्री प्लस B भनेको 20 डिग्री।
प्लस कस ए माइनस बी, ए भनेको 80 डिग्री माइनस बी भनेको 20 डिग्री। के समस्या आएन बाबुहरू? 1/8 कस 80 डिग्री प्लस 1/8 यो भए कस 100 डिग्री प्लस यो भए कस 60 डिग्री। फेरि हामीले जसको भ्यालु थाहा छ त्यसलाई हामी एप्लाई गर्छौँ, यसको भ्यालु हामीलाई थाहा छ। त 1/8 को 1/8 कस 80 डिग्री प्लस यो अब दुवैमा मल्टिप्लाई गर्दा हुन्छ हामीलाई 1/8 कस 100 डिग्री प्लस 1/8 कस 60 डिग्री। केही समस्या छ यसको त भ्यालु हामीलाई थाहा छ, बट यो फेरि कट्यो एकदम प्लसमा पनि छ, एंगल पनि फरक छ। म भनेको छु जुन बेला एंगल फरक हुन्छ त हामी यसलाई कास्टुममा चेन्ज गर्छौँ, गरिदिन्छौँ 1/8 कस 100 डिग्रीबाट कति घटाउँदा 80 डिग्रीबाट कति घटाउँदा 80 हुन्छ 100 घटाउनु पर्छ प्लस 1/8 कस 100 डिग्री प्लस 1/8 इन्टु कस 60 को भ्यालु 1/2। यो समस्या आएन? ओके, हामीलाई थाहा छ कि कस 180 मा आउँदा माइनस कस थीटा हुन्छ, त माइनस गएको छ 1/8 कस थीटाको ठाउँमा 100 डिग्री छ प्लस 1/8 कस यो 100 डिग्री प्लसमा प्लस 1/60 प्लस माइनस भयो क्यान्सल, बचियो के 1/60। आई होप दैट स्योर सबलाई क्लियर होला कि वास्तवमा केही छैन क्वेसनमा। हामीले जस्ट तरिका बुझ्नुपर्छ, बनाउनु कसरी पर्छ। कुनै कुनै बेला हामीले कास्टले एप्लाई हुन्छ, हामी त्यो पनि थाहा हुन्छ र फर्मुला एकदम नेसेसरी छ, किनभने म्याथ र अप्सनल टोटल्ली टिपे नपर्ने फर्मुला हुन्छ। हामी बेस त हाम्रो हातको कुरा हो, हामी जसरी बुझाए पनि हामी विद्यार्थीलाई बुझाउन सफल प्रयास गर्छौँ, बट फर्मुला एकदम जरुरी छ। आजको लागि यो भिडियोमा यति नै। आई होप दैट यो स्टेप बाई स्टेप हामी एक्सप्लेन गर्यौँ, सबलाई क्लियर भएको होला। र एउटा कुरा, अब हामी यो च्याप्टरको लगभग क्वेसनहरू रिलेटेड हामी सोल्भ गर्यौँ। हुनसक्छ कुनै कुनै छुट्न सक्छ, यदि तपाईँहरूलाई कुनै समस्या छ टपिकको त क्वेसन इनबक्समा आएर सेयर गरिदिनु होला, म हेर्दैछु। र अब हामी नेक्स्ट भिडियोमा जो लिएर आउँछौँ त्यो हुन्छ हाम्रो कन्डिसनल अफ ट्रिगोनोमेट्री रेसियो, जो कि बडा युनिक टपिक हो। हामी त्यसलाई 0 देखि लिएर हिरोसम्म कुराहरू एक्सप्लेन गर्छौँ। आजको लागि यो भिडियोमा यति नै। यदि तपाईँहरू फर्स्ट टाइम यो भिडियोबाट कनेक्ट हुनुभएको छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला, किनभने तपाईँको साथी पनि केही सिक भेट्छ भने सबलाई कल्याण हुन्छ। आजको लागि यो भिडियोमा यति नै। थ्याङ्क यू।